हेलो एवरीवन, नमस्ते सम्पूर्णमा। धेरै समयपछि तपाईहरुको साथ एउटा छोटो कथा लिएर उपस्थित भइसकेको छु। भिडियो अन्तिम समय हेरेर साथ दिनु होला। मन परेमा लाइक, कमेन्ट, शेयर एन्ड सब्स्क्राइब गर्दिनु होला। भन्दै आजको विषयवस्तुलाई सिकार्नुहोस्। किन आज मलाई त्यही कुराले झस्काइरहन्छ? मेरो हृदयको कुना कुनामा सुशासित प्रत्येक श्वास प्रश्वासमा उपस्थित अनि प्रत्येक दृश्यहरूमा उपस्थित मेरी प्रिय स्पन्दन, मिठो माया, अटुट सम्झनाका लहरहरू, आज तिम्रो लागि कलम चलाउँदैछु मेरी स्पन्दन। कहाँबाट सुरु गरौँ अनि कहाँ लगेर अन्त्य गरौँ? आज तिमीसँग छुटिएको पनि 8-8 महिना बितिसक्यो। समय, परिस्थिति भनौँ वा मेरो भाग्यको खेलले तिमीलाई मबाट छुटिन बाध्य बनायो। तिमीसँग के गुनासो गरौँ खै? बिच बाटोमा नै तिमी स्वयं उपस्थित भई तगारो हालिदिएपछि, मेरो आफ्नै भाग्यमा वज्रपात परेपछि, मनदेखि मनसम्मको हाम्रो यात्रा क्षणिक भए पनि कहिल्यै नबिर्सने मिठो स्मृति भइरहेछ। हरेक रात रात आँखाबाट तिम्रो याद छचल्किन छाडेको छैन। कहाँ देखु अनि कहाँ भेटु छटपट भइरहन्छ। जब म तिमीलाई बिर्सने प्रयासमा हुन्छु, आँखाहरू रसाएर आउँछ, मन भरिएर आउँछ, मुटुभित्र बेचैनका तिरहरू ताजा बनेर काँडा जस्तै घुस्न थाल्दछ, अनि आँखाबाट अनायासै पानी सरी प्रेमका रसहरू बर्सिन थाल्दछ। यो हाम्रो माया, यो प्रेम, तिमीप्रतिको प्रेम खेल नपाउँदै हार्नु पर्यो, कोपिला फक्रन नपाउँदै झर्नु पर्यो। होइन स्पन्दन, लाग्छ मलाई मानिस यस धरतीमा मानव भएर जन्म लिएपछि सहाराको रूपमा एकलाई अर्काको आवश्यकता पर्दछ, त्यसलाई नै प्रेम भनिन्छ। जुन जन्मजात शिशुबाट नै सुरु हुन्छ, जब बालक सानो हुन्छ उसलाई आफ्नो आमा बुबाको स्नेहको आवश्यकता पर्दछ। सबै प्रकारको आवश्यकता र ममता उसको आफ्नै अभिभावकबाट नै पुरा हुन्छ। बालकको लागि प्रेम सर्वोपरि हो। जब बालकले विदा लिएपछि किशोर अवस्थामा प्रवेश हुन्छ, त्यस बेला स्वभावले नै विपरीत लिङ्गप्रति आकर्षित बनाउँदछ अनि बन्छ प्रेमको नयाँ आकार। अनि त एक अर्कालाई मन मन्दिरमा सजाउन कुनै प्रकारको अनौठो कुरा होइन, यो त एक प्रकृतिको नियम हो अनि समयको देन हो। मानिस जीवनमा एक्लै बाँच्न सक्दैन, यदि सके पनि त्यो बचाइ भावपूर्ण अवश्य हुँदैन। कठिन यात्रामा पाइला टेकेको व्यक्ति जीवनमा भेटिन्छ, त्यसै अनुसार नै तिमीलाई मैले आफ्नो बनाउने प्रयास गरेको थिएँ। मानिसको जीवनलाई सही मार्गमा चलाउन चोखो प्रेमको खाँचो पर्दछ। जसलाई जीवनमा प्रेम प्राप्त हुँदैन ऊ सम्भवतः दुष्ट र निर्दय हुन्छ, अनि उसलाई ममताको कुनै ज्ञान हुँदैन। स्पन्दन ऊ प्रकृतिको विरोधी हुन्छ। हो स्पन्दन, आज पनि तिम्रो यादले सताइरहन्छ, धेरै बहकाउन मन लाग्छ, यो निर्जीव कपी र कलमसँग अनि टोलाउन मन लाग्छ यो प्रकृतिसँग। भन्छ फुल पनि एक प्रेमको प्रतीक हो, जसको संरक्षण कसैले नगरेमा त्यसको अस्तित्वले फुलको आनन्द दिन सक्दैन। कसरी मिलाउन सकु यी कुराहरू तिमी आफै भन त। तिमीसँगको प्रेम यात्रा क्षणिक भए पनि प्रत्येक जीवनको पाइला पाइलामा मेरो लागि स्मृति बनिरहेछ, जसले प्रत्येक पल तिम्रो याद मन मस्तिष्कसँगै ताजा राख्दछ अनि तिमीलाई बिर्सनबाट वञ्चित बनाउँदछ। तिम्रो याद तछाड मछाड गरी उर्न थाल्दछ अनि म निहाल्न थाल्छु तिमीसँग बिताएका ती क्षणहरूसँगै गरेका ती यात्राहरू। अझ ती पोहराको यात्रा आज पनि ताजा घटना बनेर पछ्याइरहन्छ अनि स्मरण गराइदिन्छ तिमीसँगको क्षणिक प्रेम।
अनि घण्टौसम्म बिताएका ती क्षणहरू र तिमीले बोलेका अनि भनेका शब्दहरूले एउटा आलो घाउमा नुनचुक बनेर पोलिरहन्छ। जिन्दगीको गोरेटोमा गरेका ती कुराहरू फेरि आफै बिच बाटोमा किन तगारो लगायौ? समय र परिस्थितिले साथ दिए मलाई यसको जवाफ देऊ अझ पनि। केवल तिमीसँग मेरो यही नै सोधाइ छ, सफल तिम्रो त्यो जिन्दगीलाई म दुखीको बधाई छ। साँच्ची स्पन्दन, यथार्थमा आफूसँग पनि म रमाउन सकिरहेको छैन। किन अझ पनि कल्पनाको संसारमा तिमीसँग रमाउँछु? कति रुन्छु तर निष्ठुरी तिमीलाई के थाहा, मलाई कति गाह्रो भएको छ र गाह्रो हुनेछ। किनकि तिमी त कसैको अङ्गालोमा कसैको साथ डोली चढी जानेछौ, अनि कति रमाउनेछौ होला होइन? सायद कल्पनामा तिमीले मेरो जीवनको मूल्य पाउँदैनौ होला। मजेरीबाट छानादेखि आकाशसम्म ठोकिँदा आँसु थाप्ने भाँडा पाइनौ होला। कठैभरि महलको छाया झुपडीभित्रको जीवन कसरी व्यवहार हुन सक्थ्यो र? त्यसैले त तिमीलाई मेरो जीवनभन्दा आफ्नो स्वार्थ ठुलो र प्यारो लाग्यो होला होइन? धन्य छ तिमीलाई आफ्नो स्वार्थसँग मेरो जीवन तौलिएकोमा। हो स्पन्दन, मैले यति धेरै माया गर्थेँ, त्यति खुसी देख्न चाहन्थेँ, तर अझ पनि चाहन्छु, जसको कुनै सीमा नै छैन। तर आज आठ महिना बितिसकेछ, मेरो भाग्यमा तगारो हाले कि तिमीले। मैले यस अवधिभर कति विरहका गीत गाएँ, सायद कापीमा उतारेको भए एउटा उपन्यास नै बन्थ्यो। कति रोए, कति आँसु बगाए, सायद पुरुष रोएको देख्दा रमाउने मान्छे तिमी, म रोएको देख कति रमाउने, अति खुसी साथ हाँस्ने थियो होला। स्पन्दन, आजसम्म पनि आँखाबाट बलिन्दारा आँसु बगिरहन्छ। साँच्चै स्पन्दन, मेरो आँसुहरूले तिम्रो बाटो छेके भने तिमीले त्यसलाई कुल्चिएर जानु। तिम्रा पाइलाहरूले मेरा आँसुहरू कुल्चिए भने पनि अब मेरो कुनै गुनासो छैन स्पन्दन। पहिलेको म र आजको ममा कति फरक छ, ती मेरा सपनाहरू, खुसी, उमङ्ग, उत्साह अनि जोस जाँगर सबै खरानी खरानी भएका छन्। कति उत्साह र सुखद सफलताका सपनाहरू थिए, तर आज सबै टुक्रा टुक्रा बनेर गयो। सायद तिम्रो साथ र माया पाएको भए जिन्दगीमा धेरै अगाडि बढ्न सक्ने थिए होला, किनकि मसँग भाग्यले धन सम्पत्ति नदिए तापनि केही प्रतिभा र रचनात्मक विधि त दिएको थियो नि। तर त्यो तिमीले बुझेनौ, जसलाई प्रस्फुटित गर्न र फुलाउन तिम्रो खाँचो थियो। तिमीले त मेरो भावनालाई कुल्चिएर लत्याएर एउटा धनी बुवाको छोरालाई अनि ठुलो महलमा जीवन बिताउने सपना देखेकी छौ होला, त्यसैले खुसी नै छौ होला। त्यस्तै सपनाहरू देखिरहनु, सधैँ खुसी नै भइरहनु। तर मानिस धेरै महत्त्वाकाङ्क्षी कहिले पनि हुनु हुँदैन, धेरै महत्त्वाकाङ्क्षी हुनु पनि विनाश निम्ट्याउनु हो भन्दछन्। बधाई छ तिमीलाई सुखद भविष्यको सपना देखेकोमा। आज तिमी मसँग भएको भए तिम्रो तस्विर मन मन्दिरमा सजाएर पल तिम्रै समीप्य प्रेमका मिठा मिठा सपनाहरू त्यस्तै हुन्थ्यो होला, अनि मेरो थोत्रो जीवन अभावै अभावमा पिल्सिएको हुने थियो होला। तर तिमी भाग्यमानी रहेछौ स्पन्दन, आगोले भन्दा बढी पोल्दा रहेछ प्रेम पीडाले। त्यसैले एकान्तमा सधैँ रमाउँछु, तिम्रो तस्विर आँखामा नाचिरहन्छ, भिडमा पनि सुन्ने त हराएको आवाज हुन्छ स्पन्दन। तिमीले त पूर्ण रूपमा बिर्सिसक्यौ होला, तर खै मैले त कसरी बिर्सनु तिमीलाई? पराई भयो मेरै सामु, अर्काले सिउँदो रङ्ग्याउला त्यो पनि मेरै सामु, तर पनि मैले हेर्न बाहेक अरू केही गर्न सक्दिनँ। के गर्नु, मेरो भाग्य नै यस्तै छ भन्दै चित्त बुझाउँछु। म रोए पनि तिमी कहिल्यै नरुनु, उसैको अङ्गालोमा बाँधिएर हिँड्नु, हरपल हाँसिरहनु। आज पनि तिम्रो लागि जे पनि गर्न तयार छु, तर त्यो अनुमति तिमीबाट मलाई छैन। तिमीलाई कसैको अगाडि खुसी हुनुपर्ने बाध्यता पनि त होला।
आखिर तिमीले आफ्नो परिवार पनि आफू साथै आफन्त एवं आफ्ना सारा समाजका लागि सोच्यौ, तर मेरो लागि एकपटक पनि सोचेनौ किन? सुन्दर कल्पनाको जीवनमा आँसु लिएर वियोगसँगै अन्धकार जीवनको सागरमा डुब्दै डुब्दै र उत्रिँदै मिठो अतीतलाई चित्तसरी जलाउँदै यो मुटुभरि जलन बोकेर बाँच्न बाध्य छु। चाहेर पनि मैले कसैलाई अगाल्न सकिनँ किनकि म तिम्रो मायामा चुरलुम्म डुबिसकेको थिएँ। आखिर मेरै ठुलो गल्ती थियो किन मैले म जस्तो साधारण किसानको छोराले तिमी जस्तो सम्पन्न अनि सम्पन्न प्रतीकसँग माया लगाउँदा आकाशको चन्द्रमालाई छुन खोज्नु नै मेरो ठुलो भूल थियो। त्यही पूर्णिमाको चन्द्रमामा पनि त्यस्तै स्वार्थको कालो दाग लागेको हुन्छ भनेर मलाई के थाहा, जुन आज तिमी स्वयंले प्रमाणित गरिदियो। तर स्पन्दन, गरिबहरू धन सम्पत्तिले जति रित्तो भए पनि हृदयको हरेक कुना कुनामा पवित्र मायाका खानीहरू हुन्छन्। अथाह सागर सरी, तिमीलाई धेरै धेरै माया छ। स्पन्दन, तिमीसँग बिताएका ती पलहरू सम्झँदा आज पनि भर्खरै हो जस्तो लाग्छ। त्यसैले यो मन स्थिर छैन, अरूको अगाडि देखावटी हाँसो हाँसिरहेकै छु। परिवारको, साथी सङ्गीको अनि समाजको अगाडि त्यही पनि कसो के थाहा, भित्री मन जलेको। भोगाईको पीडा भोग्नेलाई मात्र थाहा हुन्छ। अह स्पन्दन, एकपटक बोल न प्लिज। तिम्रो तस्बिर मलाई नै हेरे जस्तो लाग्छ, मसँग बोल्न खोजे जस्तो लाग्छ अनि मेरै अङ्गालोमा बाँधिन खोजे जस्तो लाग्छ। स्पन्दन मेरै नजिक आएको जस्तो हुन्छ मलाई, तर तिम्रा तस्बिर बोल्दैनन्। तर तिम्रो कठोरता त्यो मलाई थाहा भएन। मेरो चोखो मायालाई तिमीले साथ नदिए पनि बस तिमीलाई माया गरिरहनेछु। बस तिम्रो दिलमा ठाउँ नभए पनि मेरो दिलमा तिमी नै छौ। बस यति भन्छु, सदा खुसी रहनु, राम्ररी सपनाहरूलाई साकार पार्नु। म तिम्रो प्रथम प्रेमी भए पनि तिमी मेरो प्रथम प्रेमिका बन्न सकिनौ। मलाई केही दुःख छैन, म सधैँ तिमीलाई मेरो मनको मजेरीमा सुनसुम्याएर राख्नेछु। ठिकै छ, तिमी सधैँ खुसी रहनु, सुखी रहनु, सधैँ मुस्कुराइरहनु। खुसी हासिल गर्न सदा तिम्रो जित रहोस्, तिमीलाई सदा शुभकामना छ। तिमीलाई मेरो कुनै प्रवाह छैन, आज तिमीले मलाई मेरो मायाको नमुना नै छाडिदियौ। आज म पागल प्रेमी सरह भौतारिरहेको छु। स्पन्दन, आज मलाई पागल प्रेमीको नमुना बनाइदिएकोमा बधाई छ तिमीलाई। धन्यवाद हजुरहरूलाई। कथा कस्तो लाग्यो? कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। कथा मन परेमा सेयर गरिदिनुहोला। बाय बाय, अर्को भिडियोमा भेट हुनेछौँ। त्यति दिनसम्मलाई बाय बाय, टेक केयर।